विश्व महामारी कोरोनाको प्रभाव र अबको बाटो विशेष बहस। दर्शकबिन नमस्कार। हामीले हरेक दिन कोभिड-19 को सङ्कट र यसले पारेका प्रभाव र आगामी बाटोका बारेमा फरक विषयका बारेमा फरक विज्ञहरूसँग छलफल गर्दै आइरहेका छौँ र अन्तर्क्रिया गर्दै आइरहेका छौँ। र आज पनि हामीले कोभिड-19 को प्रभाव, खास गरी आर्थिक, सामाजिक र अझ हामी बढी आर्थिक प्रभावका बारेमा हामी केन्द्रित हुँदैछौँ। र आज हामीसँग कोभिडको प्रभावका बारेमा कुराकानी गर्नका लागि अर्थशास्त्रका जानकार, अमेरिकाको न्युयोर्क स्थित योर्क कलेजमा आर्थिक सामाजिक विषयका प्राध्यापक डाक्टर अभिन ओझा हुनुहुन्छ, जो तनहुकी पनि हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। अहिले तपाईहरु अहिले अमेरिकामा चाहिँ कस्तो अवस्थामा हुनुहुन्छ? अमेरिकामा एकपटक त एकदमै कोभिडको धेरै ठुलो त्रासदीपूर्ण अवस्था थियो। अहिले कस्तो छ तपाईहरु रहेको ठाउँ? अब अमेरिकामा चाहिँ समग्र अमेरिकामा त कोभिडको अवस्था अहिले पनि अलिकति भयावह नै छ, बढिरहेको स्थिति छ। तर म जुन स्टेटमा बस्छु, न्युयोर्क, एक समय यो एकदमै कोभिडको ठुलो चपेटामा आएको थियो। लगभग विश्वकै सबैभन्दा बढी संक्रमित भएकै क्षेत्रको रूपमा चाहिँ आएको थियो। तर अहिले पछिल्लो केही 2-3 हप्तादेखि चाहिँ कोभिडको संक्रमण चाहिँ यहाँ चाहिँ क्रमिक रूपमा घट्दै आएको छ र अहिले स्थिति चाहिँ सामान्यतर्फ नै गएको छ कोभिडको अवस्थाकोमा चाहिँ। त्यो घट्नु चाहिँ प्राकृतिक रूपमै घटेको हो कि त्यहाँको सरकारले अपनाएको सावधानीको कारण? किन अमेरिका हरेक कुरामा महाशक्ति भने पनि कोभिडको व्यवस्थापनमा चाहिँ अलिकति कमजोर देखियो, असफल देखियो भनेर आलोचना भइरहेको थियो ट्रम्प प्रशासनको। ट्रम्प प्रशासनकै मेहनतको फल हो कि यो भाइरसकै कारणले गर्दाखेरि हो, भनेको बिस्तारै आफै कम भएर हो? अब यो चाहिँ यस्तो छ, हेर्नुहोस्। अब अमेरिका चाहिँ युनाइटेड स्टेट्स भन्छ होइन, हरेक 50वटा स्टेटहरू छन्। सबै 50वटा स्टेटले आफ्नै नीति नियम, आफ्नै कानुन प्रावधान अनुसार अगाडि चल्छन्। हो, सुरुको अवस्थामा तपाईँको चाहिँ अब कोरोना जतिखेर चाइनामा आयो, चाइनामा जस्तो चाहिँ तत्कालै भइहालेको अवस्था चाहिँ अरू देशहरूको लागि चाहिँ थिएन कि सडन अट्याक चाहिँ अरू देशहरूको लागि थिएन। तर सुरुवाती अवस्थामा अब कोरोनालाई चाहिँ हरेक पश्चिमा मुलुकहरू भनौँ, अब अमेरिका मात्रै नभइकन अरू मुलुकहरूले पनि त्यसलाई त्यति ठुलो स्थिति अथवा त्यति ठुलो समस्या जसरी अहिले ग्लोबल हेल्थ क्राइसिसको रूपमा चाहिँ आयो होइन, त्यो सँगसँगै चाहिँ ग्लोबल इकोनोमिक क्राइसिसको रूपमा आयो। यस्तो खालको अवस्था हुन्छ भनेर उनीहरूले पहिला आकलन गरेका भए यस्तो अवस्था आउँदैन थियो होला। तर यसलाई सामान्य सुरुवाती अवस्थामा सामान्य रूपमा नै आकलन गरियो र सबैभन्दा ठुलो समस्या चाहिँ हजुर, अहिले चाहिँ गम्भीरतापूर्वक लिएको भएर अनि नियन्त्रणमा अथवा अलिकति पहिलेभन्दा अवस्था सुधारिएको? सुरुको अवस्थामा मैले भने अघि पनि जस्तो त्यति गम्भीर रूपमा लिइएन, जसले गर्दाखेरि तपाईँको भित्रभित्रै यो कोरोना चाहिँ आइसकेको रहेछ। अब न्युयोर्कको कुरा गर्दाखेरि जस्तो पहिलोचोटि तपाईँको जतिखेर मार्च 1 मा चाहिँ पहिलो कोभिडको चाहिँ यहाँ चाहिँ सङ्क्रमण चाहिँ पुष्टि गरियो, त्यो बेलामा नै अहिले पछिल्लो समयमा न्युयोर्क टाइम्सहरूले लेखेको आर्टिकलहरू अनुसार हेर्ने हो भने उनीहरूले के भन्छ भने मार्च 1 मा जतिखेर चाहिँ पहिलो सङ्क्रमणको न्युयोर्कमा पुष्टि भएको थियो, त्योभन्दा अगाडि नै 10,000 मानिसहरू चाहिँ सङ्क्रमित भइसकेका थिए भन्ने थियो होइन। अब त्यसमा बिचमा चाहिँ कस्तो आयो भने पहिला मास्कहरू पनि नलगाउने अथवा डिस्टेन्सहरू मेन्टेन नगर्ने त्यस्ता कुराहरूले गर्दाखेरि अलिकति सुरुवाती अवस्थामा चाहिँ अब यहाँको जनताहरूले पनि त्यो अनुसारले हेरेनन्। र पछिल्लो समयमा चाहिँ अब सरकारले चाहिँ चालेका जुन कदमहरू छ, जस्तो तत्कालै लकडाउन नभए पनि स्टे होम अर्डर चाहिँ जारी गरियो होइन। त्यस पछाडि गएर मानिसहरूलाई चाहिँ अलिकति चाहिँ डिस्टेन्स मेन्टेन गर्नको लागि अथवा आफ्नै व्यक्तिगत चाहिँ सावधानी अपनाउन, सजगता अपनाउनको लागि चाहिँ गरिएका विभिन्न प्रयासहरू र चाहिँ अब यहाँको मेडिकल सिस्टम पनि अब भनौँ, यी सबै कुराहरू मिले पछाडि अब समग्र रूपमा चाहिँ अब सरकार र जनताको चाहिँ एउटै ठाउँमा कोरोना चाहिँ एउटा चाहिँ ग्लोबल ह्युमन क्राइसिस नै रहेछ। यसले चाहिँ ग्लोबल इकोनोमी चाहिँ श्रिङ्क गर्ने रहेछ। अब हामी जनता नै स्मार्ट बनेर चाहिँ अथवा चाहिँ सरकार र जनता दुवै चाहिँ स्मार्ट बनेर यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ भनेको छ। स्मार्ट इन अ सेन्स होइन, जस्तो सरकारले इम्पोज गरेका कुराहरू जस्तो चाहिँ फिजिकल डिस्टेन्सिङहरू मेन्टेन गर्ने, अनि आफ्नै चाहिँ तपाईँको चाहिँ अब चाहिँ सजगता अथवा सावधानी अपनाउने इक्विपमेन्टहरू जस्तो मास्क लगाउने अथवा चाहिँ पब्लिक ठुलो चाहिँ जमघट नगर्ने, यस्ता किसिमका क्रियाकलापहरू सबैले अडप्ट गर्दै गइसके पछाडि क्रमिक रूपमा चाहिँ यो घट्दै गएको। जस्तो ट्रम्प प्रशासन यदि नभएर अरू कोही भएको भए फरक अवस्था आउँथ्यो। ट्रम्पले सुरुदेखि नै गम्भीरतापूर्वक लिएन र अहिले पनि
अहिलेभन्दा केही अगाडि नै यो लकडाउन खोल्नुपर्छ, इकोनोमीलाई चल्न दिनुपर्छ भन्ने ट्रम्प पक्षधरहरूको भनाइ आइरहेको थियो। यो ह्यान्डलिङ गर्ने मान्छे पनि अलिकति फरक भएको भए स्थिति फरक हुन्थ्यो भन्ने पनि केही विश्लेषकहरूको भनाइ छ। यसमा तपाईँ सहमत हुनुहुन्छ? अब यस्तो छ, अब यो अहिले पनि अब यो एउटा चर्चाकै विषय पनि छ अनि यसलाई चाहिँ अघिल्लो ओबामा प्रशासनको समयमा 2008 पनि एकचोटि 8-9मा पनि एउटा त्यस्तै खालको प्रकोप आउँदाखेरि उनले चाहिँ 6 महिना अगाडि नै चाहिँ एउटा सावधानीको उपायहरू अपनाएको अथवा चाहिँ स्टेट अफ इमर्जेन्सी लगाएको भन्ने दृष्टान्तहरू दिने पनि एक थरी छन् होइन। तर मेन कुरा चाहिँ के हो भने तपाईँले भनेको जस्तै सुरुवाती अवस्थामा नै यसलाई चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ यो डिजिज भन्ने बित्तिकै त्यसमाथि गएर यो कन्टेजियस डिजिज भनौँ, संक्रमक चाहिँ रोग चाहिँ एउटा कुनै एउटा पर्टिकुलर देशको मात्रै समस्या नभइकन यो समग्र विश्वकै समस्या हो अथवा ग्लोबल हेल्थ क्राइसिस हो। यसमा चाहिँ हरेक देशहरूले चाहिँ आफ्नो चाहिँ सावधानीका उपायहरू अपनाउनु पर्नेछ भन्ने किसिमका चाहिँ हिसाबले चाहिँ अब कुनै पनि देशको प्रशासकले अथवा चाहिँ कार्यकारीले चाहिँ त्यसरी चाहिँ एउटा एक किसिमको चाहिँ प्रिभेन्टिभ मेजर्सहरू चालिदिएको भए यस्तो अवस्थामा चाहिँ पक्कै पनि आउँदैन थियो। जस्तो अहिले चाहिँ कतिपय राज्यहरूमा जो ट्रम्प पक्षीय गभर्नरहरू भएको राज्यहरूमा खुला लकडाउनको अवस्था पहिलेभन्दा खुला भएको र अन्य ठाउँमा पनि ट्रम्पले नै दबाब दिएको कुराहरू पनि आइरहेको छ। भने त अहिले अमेरिका अर्कै समस्यामा परिरहेको छ, तर त्योभन्दा अगाडिको अवस्था त्यो थियो। अब जस्तो अहिले खुलाउनु चाहिँ अमेरिका त्यसको लागि तयार देखिएको भएर खुलाउन लागि हो कि इकोनोमीमा अलिकति बढी नकारात्मक प्रभाव पर्यो भनेर चाहिँ यो अमेरिकाले इकोनोमीलाई बढी प्राथमिकता दिएर स्टेटहरूलाई खोल्न भनेर चाहिँ दबाब दिएको अवस्था हो? खास के हो? खासमा चाहिँ अब अहिले पछिल्लो समयमा चाहिँ क्रमिक रूपमा सङ्ख्यात्मक हिसाबमा है, अब हुन त तथ्याङ्कलाई कतिलाई राम्रो भन्ने कतिलाई नराम्रो भन्ने त्यो आफैमा चाहिँ एउटा प्रश्न चिन्ह छ। जस्तो उदाहरणको लागि न्युयोर्कमा हेर्ने हो भने पछिल्लो समय दैनिक 20,000सम्म तपाईँको नयाँ सङ्क्रमित आउने र कम्तीमा 1,500सम्म मानिसहरूको चाहिँ नि मृत्यु भएको अवस्था थियो भने अहिले दैनिक रूपमा चाहिँ कोरोनाको कारणले सङ्क्रमण भएर हस्पिटलाइज हुने मानिसहरूको सङ्ख्या लगभग 200 भन्दा तल झरेको अवस्था छ। अब मृतकको सङ्ख्या प्रतिदिन 40-50 को हाराहारीमा आएको छ। अब यो तथ्याङ्कहरू हेर्दाखेरि कस्तो देखिन्छ भने अब तथ्याङ्क आफैमा यो कम त हुँदै होइन, तर पनि तुलनात्मक हिसाबमा अहिलेको अवस्था चाहिँ निकै सुधारिएको देखिन्छ र यस सुधारिएको हिसाबले अब यहाँ प्रत्येक राज्यहरूले अहिले आफ्नो किसिमको एउटा चाहिँ थ्रेसहोल्डहरू बनाएका छन्। चाहिँ ती थ्रेसहोल्डहरू पार गरेको अवस्थामा चाहिँ उनीहरूले चाहिँ बिस्तारै चाहिँ क्रमिक रूपमा चाहिँ अब इकोनोमीलाई चाहिँ अलिकति लुज गर्दै लैजाने, अलिकति खोल्दै लैजाने भन्ने हो। यसमा चाहिँ अब तपाईँले भनेको जस्तो अर्थतन्त्रलाई पनि बचाइराख्ने पनि एउटा चाहिँ पक्कै पनि एउटा उद्देश्य हुनसक्छ र त्योभन्दा पनि अर्को कुरा के छ भने कोरोनाको प्रकोप अहिलेको अवस्थामा चाहिँ क्रमिक रूपमा चाहिँ अब गिरावट आएकै अवस्था हो। अर्थात् तपाईँको अहिले यहाँको प्रशासनले चाहिँ कोरोनालाई चाहिँ अब स्वास्थ्य सिस्टमले भनौँ न, त्यसले चाहिँ कोरोनालाई चाहिँ अहिले चाहिँ कन्ट्रोल गर्न सकिने अवस्थामा छ, खुलाउँदा हुन्छ भन्नेमै पुगेको जस्तो देखिन्छ। जस्तो अमेरिकालाई यसले आर्थिक हिसाबले पार्ने प्रभावको बारेमा त्यहाँ कस्तो विश्लेषण भइरहेको छ? हुन त विश्वव्यापी नै प्रभाव परिरहेको छ, यसमा त दुई मात्र रहँदै रहेन। अमेरिका पहिलो महाशक्ति थियो, आर्थिक महाशक्ति अहिलेसम्म छ भनौँ। अब यसले त्यसबाट पछाडि धकेल्ने अवस्था आउला कि नआउला? ठ्याक्कै तपाईँले भनेको जस्तै अब जस्तै अहिले धेरै चिजहरू आकलन पनि गरिएको छ, जस्तै कि वर्ल्ड सिस्टम नै अब चाहिँ नै सिफ्ट हुन्छ अथवा चाहिँ अमेरिकाले जुन हिसाबले चाहिँ वर्ल्डमा चाहिँ लिड गरिराखेको थियो त्यो हिसाबले चाहिँ अर्कोतिर चाहिँ सिफ्ट हुने हो कि भन्ने धेरै मानिसहरूको पनि त्यो आकलन छ होइन। अब त्यसलाई अहिले भर्खरै चाहिँ यस्तो हुन्छ भनेर ठ्याक्कै आकलन गर्नु त्यो चाहिँ अलिकति टु अर्ली हुन्छ होइन, अथवा अलिक चाँडै नै हुन्छ। र अब तपाईँले भनेको जस्तो लकडाउन हुने बित्तिकै तपाईँको समस्या कहाँ आउँछ भन्दाखेरि चाहिँ जस्तो इन्कम रिस्क आउने हो होइन। त्यस्तै गरेर तपाईँको चाहिँ अब रिसेसनहरू हुने भनेको त त्यो सामान्य अबदेखि लकडाउनले ल्याइहाल्छ। अहिले विभिन्न अब चाहिँ विश्व चाहिँ तपाईँको युएनदेखि लिएर तपाईँको आइएमएफदेखि लिएर सबै चाहिँ विश्व संस्थाहरूले के भनेका छन् भने वर्ल्ड इकोनोमी नै अहिले सकमा गएको छ। वर्ल्ड इकोनोमी नै तपाईँको वर्ल्डको जिडिपी नै करिब 3% भन्दा बढीले चाहिँ घट्नेछ भन्ने हिसाबले जाँदाखेरि अब जुन विश्वको सबै अर्थतन्त्रमा यसले चाहिँ पक्कै पनि नकारात्मक असर पारेकै छ। त्यहाँमाथि गएर तपाईँको लकडाउन भन्नुहोस् अथवा तपाईँको सेल्टर एट होम भन्नुहोस् होइन, जसरी पनि त्यसले के गराउँछ त भन्दाखेरि मानिसहरूलाई काममा जानबाट रोक्छ, उत्पादन घट्छ, उपभोग घट्छ, त्यही त, घट्ने बित्तिकै जस्तो त्यो अर्थतन्त्रमा सबैतिर असर त परेको पक्कै छ। परिहाल्छ। अमेरिका विश्वमा पहिलो आर्थिक शक्ति, तर जति चीनमा प्रभाव परेको सुनिएको छ आर्थिक हिसाबले, अरू हिसाबले चीनभन्दा बढी अमेरिकामा परेको भएर अब
फेरि चीनले लिड गर्ने अवस्था आउने हो कि भन्ने कोणबाट पनि छलफल भएको छ। तपाईँले अब धेरै अगाडि हुनसक्छ पनि भन्नुभएको छ भन्नु त, त्यो अवस्था आउला नआउला छोटोमा यो पार्टमा चाहिँ हामी यति। अब यस्तो छ, चीनको अथवा कुनै एउटा पर्टिकुलर देश चाहिँ अगाडि जानको लागि उसले गरेको उत्पादनहरू अहिले त ग्लोबलाइजेसनको चाहिँ जमाना छ होइन। ग्लोबलाइजेसनको हिसाबले कुरा गर्दाखेरि उसको उत्पादन पनि त बजारमा गएर बिक्री हुनु पर्यो। उसको उत्पादन बजार कहाँ हो त भन्दा युरोप होला, अमेरिका होला होइन। तिनीहरूको इकोनोमी नै कम भइसक्यो, तपाईँको इन्कम, मानिसको इन्कमै एट रिस्कमा छ, बेरोजगार बढेको छ होइन। अनि त्यो हुने बित्तिकै आम्दानी घटिहाल्छ, क्रय क्षमता घट्छ, उपभोगमा ह्रास आयो। अनि फेरि त्यसले ल्याउने त के हो त भन्दा उत्पादनमा स्वाभाविक हिसाबमा ह्रास ल्याउँछ होइन। त्यो हिसाबले अहिलेकै कारणले गर्दाखेरि यो हो एउटा अमेरिकाको मात्रै पर्टिकुलर केस भएको थियो भने चाहिँ त्यो खालको अवस्था पक्कै पनि आकलन गर्न सकिन्थ्यो। तर मलाई के लाग्छ भने यो चाहिँ प्रोपोर्सनेटली छ कि सन्तुलित हिसाबले छ, त्यो हिसाबले केही तलमाथि चाहिँ होला होइन। सबै अब केही समस्यामा छ। हिसाबमा जुन हिसाबको पहिला चाइनाको र अमेरिकाको इकोनोमीमा जुन किसिमको अन्तर थियो त्यसमा दूरी चाहिँ कम आउला, तर तत्कालीन हिसाबमा चाहिँ यही कारणले गर्दा ठ्याक्कै सिफ्टै हुन्छ भन्ने जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन है। ठिक छ, अब अमेरिकाबाट हामी तर अब नेपालतिर आउँ। हेर्नुपर्ने छ यसलाई अमेरिकाले चाहिँ त कतिसम्म लम्बिन्छ, एक कहिलेसम्म। खालको हजुर, अब हामी नेपालमा आउँ। अमेरिकाले त एक खालको व्यवस्थापन गर्दैछ, पहिलाभन्दा तुलनात्मक रूपमा सङ्क्रमित र मृत्यु हुनेको दर घटिरहेको देखिएको छ। अब नेपाललाई हेर्दाखेरिमा अब आर्थिक कोणबाट हेरौँ न, जस्तो नेपालमा अहिले सङ्ख्या झन् बढ्दै बढ्दै गइरहेको अवस्था छ पहिलेको तुलनामा। कुन अवस्थामा आउला त्यो अब यो स्वास्थ्यका विज्ञहरूले बताउलान्। तर यत्रो समयदेखि नेपालमा लकडाउन छ र धेरै नेपालीहरूले वैदेशिक रोजगारी पनि गुमाइरहेको कुराहरू सुनिएको छ। अब नेपाललाई आर्थिक हिसाबले नेपाललाई चाहिँ कतिको प्रभाव पार्ला, यहाँको विश्लेषण के छ? अब यस्तो छ, आर्थिक हिसाबले त पक्कै पनि पारिहाल्छ होइन। अब लगभग 70 दिनदेखि लकडाउन भएको छ। मुख्य रूपमा लकडाउन गर्नुको अर्थ चाहिँ कस्तो हो भने त्यो समय अवधिभित्रमा जति पनि सङ्क्रमितहरू छन् उनीहरूलाई पत्ता लगाएर उनीहरूको चाहिँ तपाईँको चाहिँ रुट चाहिँ अब ट्रेस गर्ने हो क्या। त्यो ट्रेस गरेर ट्र्याकिङ गरेर त्यो अरूहरू पत्ता लगाएर सङ्क्रमण बढ्न नदिने भन्ने हो एउटा। अब त्यसमा सरकार कति सफल भयो कति असफल भयो अब सबैले हेरिराखेकै कुरा छ होइन। अनि दोस्रो कुरा, अब मेन कुरा चाहिँ तपाईँको कस्तो आउँछ भने तपाईँले अब भर्खरै बजेट पनि गयो होइन। बजेट आयो तपाईँको चाहिँ लगभग 14 खर्ब 74 अरब र 64 करोडको बजेट आएको छ। र यो बजेटले पनि ठुलो सङ्ख्यामा त लगभग 64.4% तपाईँको चालु खर्चमा नै यसले चाहिँ खर्च गरेको छ होइन, रकम विनियोजन गरेको छ। तर समस्या कहाँ देखियो भने एउटा तपाईँको चाहिँ यस्तो खालको अवस्थामा 70 दिनदेखि तपाईँको चाहिँ राष्ट्र चाहिँ तपाईँको लकडाउनमा रहेको अवस्थामा जनताहरूले सबैले चाहिँ एउटा चाहिँ स्टिमुलस प्याकेज, राहतको प्याकेज कार्यक्रम चाहिँ सबैले अपेक्षा गरेका थिए होइन। अब त्यो राहतको प्याकेज चाहिँ सरकारले लिएर आएन। ल्याउन त अब अरू हिसाबले विभिन्न किसिमको अनुदानहरू दिने अथवा महसुल छुट गर्ने अथवा तपाईँको चाहिँ भन्ने हिसाबले चाहिँ आयो। तर त्यसले प्रत्यक्ष रूपमा जनताहरू जो आवश्यक निडी छन्, जस्तो वर्किङ पुअरहरू भन्नुहोस्, वर्किङ क्लासहरू भन्नुहोस्, अथवा साना तथा भनेको मझौला बजेटले चाहिँ व्यवसायहरू गरेर कोभिडमा बसेका जुन मानिसहरू छन्। इम्प्याक्ट पार्यो, कोभिडले पार्यो, त्यसलाई सम्बोधन गर्ने खालको बजेट आएन भन्नुभयो। पक्कै पनि तपाईँको कस्तो हो भने अब बजेट कै माथि पुरै चर्चा गर्नुभन्दा पनि बजेटले चाहिँ एउटा स्टिमुलस प्याकेज ल्याउनु पर्थ्यो क्या। जस्तो अहिले चाहिँ भनिन्छ, अब कुरामा तपाईँले अमेरिकाको पनि प्रसङ्ग जोडिहाल्नुभयो। अमेरिकालाई पुँजीवादी राष्ट्र भनिन्छ, तर पनि अमेरिकाले के गर्यो भने उसको इकोनोमीलाई चाहिँ चलायमान राख्नको लागि इकोनोमिक सकबाट चाहिँ केही हदसम्म चाहिँ अलग राख्नको लागि स्टिमुलस प्याकेज भनेर चाहिँ उसले लिएर आयो। प्रत्येक तपाईँको नागरिकहरू जसले चाहिँ वर्षको $75,000 भन्दा कम कमाउने अथवा फ्यामिलीमा चाहिँ 1,50,000 भन्दा कम कमाउने फ्यामिली मेम्बरलाई चाहिँ हरेक व्यक्तिलाई तपाईँको बालिगलाई तपाईँको चाहिँ 1200 को दरले, नाबालिगलाई 500 को दरले चाहिँ घर घरमा चेक पठाइदियो होइन। यसले के गर्छ भन्दाखेरि चाहिँ यो चाहिँ पेमेन्ट ट्रान्सफर हो के। पेमेन्ट ट्रान्सफर हुनु भन्नुको अर्थ यसले के गरायो भन्दाखेरि तपाईँको चाहिँ मानिसहरूलाई चाहिँ मानिसहरूको कन्जप्सन जुन थियो, उपभोग थियो, जुन घट्न सक्ने थियो त्यसलाई एक हदसम्म मेन्टेन गर्यो। त्यसले गर्दाखेरि आउटपुटलाई चाहिँ सही ठाउँमा राख्यो अथवा इन्भेस्टमेन्टलाई चाहिँ तपाईँको चाहिँ चलायमान राख्यो र समग्रमा क्षणिक अर्थतन्त्र अवस्थामा चलायमान चाहिँ भयो। तपाईँको यसले चाहिँ इकोनोमीलाई चाहिँ सर्भाइभ गर्ने अवस्था दियो। तर नेपालको अवस्थामा के भइदियो भन्दाखेरि यस्तै खालको स्टिमुलस प्याकेज चाहिँ जनताहरूले आश गरेका थिए। हामीसँग पनि धेरै मानिसहरू असङ्गठित क्षेत्रमा काम गर्ने मानिसहरू छन्। धेरै मानिसहरूले चाहिँ तपाईँको साना तथा तपाईँको चाहिँ व्यवसायहरू सञ्चालन गरेका छन्।
अब उनीहरूको अथवा तपाईँको धेरै मानिसहरू निजी क्षेत्रमा काम गरेका छन्। अब यी मानिसहरूको आम्दानीको स्रोत के हो त? 70 दिनदेखि तपाईँहरू चाहिँ यिनीहरू लकडाउनमा बसिराखेको छ। व्यवसाय गर्नेको पनि तपाईँको चाहिँ अब सामान्य कर्जा अथवा तपाईँको चाहिँ ब्याजको छुटको हिसाबले मात्रै उनीहरूलाई त अर्थतन्त्र त चलायमान रहँदैन नि। तसर्थ यो इकोनोमिक सकबाट बचाउनको लागि चाहिँ कम्तीमा पनि एउटा एक किसिमको चाहिँ प्रत्यक्ष राहत दिने हिसाबले चाहिँ स्टिमुलस प्याकेज अर्थात् राहतको कार्यक्रम चाहिँ सरकारले त्यसलाई ल्याउनै पर्छ। बजेटले सम्बोधन गर्न सकेन। त्यसलाई प्रत्यक्ष रूपमा सकेन। अप्रत्यक्ष रूपमा अब उम्, विभिन्न अब शीर्षकहरूमा यसको यसको चाहिँ छुटहरू दिने भनेको छ, उम्, तर प्रत्यक्ष रूपमा जनताले चाहे हिसाबले चाहिँ आएको छैन। यसको प्रभाव कस्तो पर्ला त त्यसो भए? मैले अघि भने नि तपाईँको यो स्टिमुलस प्याकेज दिने भनेको चाहिँ तपाईँको तत्कालीन हिसाबमा मानिसहरूको चाहिँ कन्जप्सन लेभल चाहिँ नघटोस्, अर्थतन्त्र चलायमान रहोस् भन्ने हो। अब त्यसले गर्दाखेरि त प्रत्यक्ष असर देखिन्छ नि। 70 दिन भयो, अब तपाईँको अझै लकडाउन बढ्दैछ। अहिले चाहिँ अब कोरोनाको सङ्क्रमण झन् बढिराखेको अवस्था छ। अहिले नै ठ्याक्कै तपाईँको अब असारको 1 गतेबाट चाहिँ देश खुल्ने अवस्थामा पुग्छ कि पुग्दैन भन्ने कुरा हो। त्योभन्दा पछिल्लो अवस्थामा गयो भने अब तपाईँको चाहिँ कसरी चाहिँ तपाईँको चाहिँ वर्किङ क्लासहरू छ, वर्किङ पुअरहरू छ, जो तपाईँको डे टु डे काम गरेर कमाउनेहरू छन्, निजी क्षेत्रमा काम गर्नेहरू छन्, जो सेक्योर छैनन्, होइन? उनीहरू पनि 70-80 दिनदेखि बन्दमा छन्, आम्दानीको स्रोत छैन। त्यो अवस्थामा चाहिँ अब कसरी चल्ने भन्ने चाहिँ एउटा जटिल प्रश्न त्यहाँ खडा हुन्छ। जस्तो बजेट त अब निर्धारित समयमा आउनुपर्ने थियो, त्यो हिसाबले आयो। अब यसलाई पछि सुधार गर्न सकिने ठाउँ रहन्छ कि रहन्न? बजेट आइसके पछाडि अब यो लकडाउनको अनिश्चितता छँदैछ, अब फेरि थपिने हो कि अथवा खुला भयो भने पनि एकैचोटि इकोनोमी चाहिँ यो चल्ने अवस्थामा नआउन पनि सक्ला। अब त्यस पछाडिको विकल्प चाहिँ के हुन सक्छन्? यही बजेटलाई सुधार गर्ने ठाउँ रहन्छ? तपाईँ के देख्नुहुन्छ? होइन, बजेट त सुधार गर्ने ठाउँ त तपाईँको सरकारले पूर्व निर्धारित संविधानमा व्यवस्था गरिएअनुसार एउटा चाहिँ बजेटलाई सही समयमा लिएर आउनु, यो त एकदमै स्वागतयोग्य छ, होइन? बजेटकै हिसाबको कुरा गर्नुहुन्छ भने पनि अहिलेको बजेट अघिल्लो बजेटभन्दा निकै सन्तुलित पनि देखिन्छ, होइन? जस्तो पहिलो अघिल्ला बजेटहरूमा अलिक धेरै चाहिँ तपाईँको नारामा चाहिँ सीमित राखिएको अथवा अलिक धेरै वितरणमुखी भएको बजेटहरूको रूपमा चाहिँ हामीले चाहिँ अथवा अत्यन्त चाहिँ महत्त्वकांक्षी बजेटको रूपमा चाहिँ हेरिएको थियो भने अहिलेको बजेट जस्तो एउटा त तपाईँको बजेटको आकार घटाएर ल्याइएको छ, जुन विश्व अर्थव्यवस्था अथवा नेपालको अहिलेको अवस्थालाई देखेर चाहिँ त्यो घटाउनु पनि जरुरी थियो। त्यस्तै गरेर तपाईँ विकास खर्चहरूमा पनि अहिले तत्कालीन अवस्थामा विकासभन्दा पनि जनताको तत्कालीन राहतलाई चाहिँ दिनुपर्ने भन्ने हिसाबले त्यो पनि ल्याइएको छ, होइन? अब हुन त यसमा आयको स्रोतहरू पनि घट्नेछ, त्यो हिसाबले बजेट पनि घट्नु स्वाभाविक हो। तर पनि कस्तो छ भने अब बजेट तपाईँले भन्नुभयो अर्को बजेट ल्याउन मिल्ने कि नमिल्ने भन्ने, त्यो त अब तपाईँको पूरक बजेट मार्फत फेरि यसलाई चाहिँ रिडिजाइन गर्न पनि सकिन्छ अथवा अन्य कार्यक्रमहरू ल्याउन पनि सकिन्छ, होइन? त्यो त अब जहिले पनि तपाईँको सरकारसँग अथवा तपाईँको चाहिँ सदनसँग त यो अधिकार जहिले रहन्छ नि। जस्तो अब यसमा अब यो सङ्घ सरकारको बजेट आयो, कतिपय दायित्वका कुराहरू भनेका प्रदेश र अझ भन्ने हो भने स्थानीय सरकारसँग पनि छन्। अब सङ्घ सरकारको यही बजेट हुँदाहुँदै प्रदेश र प्रदेशको बजेट त आएको छैन र स्थानीय सरकारले पनि लिएर आएको छैनन्। यी दुईटाले तपाईँले अघि भनेका कुरालाई सम्बोधन गर्न सक्ने ठाउँ कतिको रहन्छ? सङ्घ सरकारले गरेका कुरा त्यति धेरै यो अहिलेको मारमा परेका मान्छेलाई सम्बोधन गर्ने खालको छैनन् भन्नुभयो। सङ्घ र प्रदेश सरकारले ल्याउन सक्छन् कि सक्दैनन्? तिनीहरूले करेक्सन गर्न सक्छन् कि सक्दैनन्? त्यसको प्रभाव कस्तो रहन्छ? मुख्य रूपमा चाहिँ अब तपाईँको अब प्रदेश सरकारले चाहिँ हरेक आफ्नो प्रदेशलाई चाहिँ अलिकति व्यवस्थित हिसाबले, होइन, कम्तीमा पनि आफ्नो हरेक प्रदेशहरूले चाहिँ आफ्नो प्रदेशको अर्थतन्त्रलाई चाहिँ चलायमान गर्नको लागि अथवा त्यो ठुलो इकोनोमिक सकबाट चाहिँ पार ल्याउनको लागि त्यो खालको योजनाहरू चाहिँ समेटेर चाहिँ बजेट ल्याउनु पर्ने चाहिँ देखिन्छ। अब बजेट आएको छैन। अस्ति तपाईँकै गण्डकी प्रदेशको पनि अब विनियोजित 77-78 को विनियोजित विधेयक 77 भनेर चाहिँ आयो, होइन? बजेट तथा कार्यक्रमका सिद्धान्त तथा प्राथमिकताहरू। अब यसमा पनि पहिलो निर्दय नम्बरमै कार्यक्रम तपाईँको आएको छ। कोरोनाकै रोकथामहरू, नियन्त्रणको कुराहरूको बारेमा गरिएको छ, होइन? अब त्यस्तै गरेर दोस्रो बुँदामै के भनेको छ भने जस्तो समाजवाद उन्मुख आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्र निर्माण गर्ने उद्देश्यलाई चाहिँ अगाडि बढाइनेछ भनेको छ। अब यो कुराहरू हेर्दाखेरि चाहिँ यसले चाहिँ अब केही कुरा अनि त्यस पछाडि गएर स्वदेश तथा विदेशमा रोजगारी गुमाएका युवाहरूलाई चाहिँ रोजगारको अवसर प्रदान गर्ने भन्ने यो कुराहरू जुन सुरुका केही बुँदाहरूमा अलिकति हाइलाइटिङ हिसाबले आएका छन्। अब यसलाई चाहिँ कसरी चाहिँ बजेटले सम्बोधन गर्छ, यो चाहिँ महत्त्वपूर्ण हुन्छ। अनि अब हामी स्थानीय सरकारको पनि कुरा गरौँ। अब हाम्रो तनुमा 10 स्थानीय तह छन्। उनीहरूले पनि अब प्रदेशको बजेट आएपछि अब उनीहरूले पनि त्यही हिसाबले आफ्नो बजेट लिएर आउलान्। स्थानीय सरकारहरूले
भन्दाखेरि चाहिँ अब कोभिडलाई हामी सम्बोधन गर्छौँ, कोभिडको सङ्कटलाई कृषिमा प्राथमिकता दिन्छौँ भनेर त स्थानीय तहका धेरै प्रमुखहरूले हामीहरूसँग कुरा गर्दा पनि भन्नुहुन्छ। उनीहरूले चाहिँ कसरी गर्न सक्छन्? अब प्रदेश सरकारले एक खालको बजेट लिएर आउन सक्ला, स्थानीय सरकारको अझ बढी भूमिका हुन्छ भने चाहिँ स्थानीय सरकारले चाहिँ कसरी सम्बोधन गर्नुपर्छ यो सङ्कटलाई? अब तपाईँले एकदमै महत्त्वपूर्ण प्रश्न पनि उठाउनु भयो। अहिलेको अवस्थामा यो त तपाईँको चाहिँ समस्या के हो भने हरेक स्थानीय क्षेत्रको समस्या हो क्या। मुख्य रूपमा अहिले तपाईँको यो विषम परिस्थितिमा अब जनताहरूले पनि तपाईँको चाहिँ एकदमै चाहिँ ठुला पूर्वाधारका विकासहरू अथवा चाहिँ महत्त्वाकांक्षी योजनाहरू भन्दा पनि तत्कालीन अवस्थाकोमा आएको जुन चाहिँ तपाईँको मानव स्वास्थ्यको समस्या छ होइन, यो समस्या सँगसँगै यसले निम्ताएका अन्य तपाईँको दैनिक उपभोग्यमा आएका जुन समस्याहरू छन्, यो समस्याहरूको चाहिँ सही हिसाबले चाहिँ समाधान होस् भन्ने चाहिँ सबै आम विश्व मानिस समुदायकै छ। तपाईँको ठ्याक्कै एउटाको मात्रै नभनौँ, हरेक क्षेत्रको। र त्यही अनुसार सबै क्षेत्रमा चाहिँ सबै स्थानीय सरकारहरूले चाहिँ प्रत्येक आफ्नो स्थानीय क्षेत्रलाई चाहिँ कसरी कोरोनालाईबाट चाहिँ सङ्क्रमणबाट बचाउन सकिन्छ, कसरी चाहिँ त्यहाँको जनताहरूलाई चाहिँ आर्थिक हिसाबले चाहिँ राहत दिन सकिन्छ भन्ने किसिमका कार्यक्रमहरू ल्याउँदै गएका छन्। अब यसमा पनि स्थानीय सरकारले पनि त्यही हिसाबले तपाईँको अब जहाँ सर्वदलीय चाहिँ सहमतिका आधारमा होइन चाहिँ अब विभिन्न किसिमका राहतका कार्यक्रमहरू ल्याउनु पर्यो, होइन भने तपाईँको चाहिँ अब स्थानीय सरकारले आफ्नै तरिकाले चाहिँ वितरण गर्ने खालको अवस्था आयो भने त्यो अवस्थामा फेरि जस्तो यसमा सही यो चाहिँ भित्र अझ गरिबको पैसा नहोला। अझ प्रश्नसँग भनिदिनुहोस् न, अब स्थानीय सरकारको बजेटमा कस्ता कार्यक्रम समेटिनुपर्छ ठ्याक्कै? अब राहत दिने ठ्याक्कै भनेर त भने कसरी दिँदा, जस्तो राहत दिने मोडलको बारेमा पनि बेला बेलामा नेपालमा विवाद आउने गर्छ। कस्तो मोडलको राहत? अनि जस्तो कृषिमा अब भन्दाखेरि के भनेको छ, कृषिलाई चाहिँ अब रिभाइभ गर्नुपर्छ हामीले भनेर चाहिँ धेरै तहले भनिरहेको छन्। अब कृषिमै केन्द्रित हुने हो भने कसरी, कुन मोडलमा जाँदा ठिक हुन्छ? किनभने हामीले त कृषि प्रधान हो र कृषिमा प्राथमिकता दिन्छौँ भनेर भन्न थालेको त कैयौँ वर्ष पनि भइसक्यो नि त। अब पहिला राहतबाटै सुरु गरौँ होइन। राहत त मैले अघि पनि भनिसकेँ तपाईँको यो अब वस्तुगत वितरण भन्दा पनि मलाई चाहिँ कस्तो लाग्छ भने आर्थिक रूपमा नै वितरण गर्नु चाहिँ सान्दर्भिक हुन्छ है अहिलेको अवस्थामा। र कसरी वितरण गर्ने भन्ने त अब हरेक स्थानीय सरकारमा क्षेत्रमा तपाईँको एउटा स्थानीय सर्वदलीय संयन्त्र हुन्छ होइन, त्यही सर्वदलीय संयन्त्रको आधारमा चाहिँ वितरण गरियो भने त्यो चाहिँ त्यसमा निष्पक्ष पनि आर्थिक होला र रूपमा त्यो चाहिँ सक्षम होला विवाद नि त रहित पनि स्थानीय होला। सरकार, किनभने यिनीहरूको स्रोत पनि पक्कै घट्छ। यो बिचको अवधिको स्रोत पनि घट्ला, अनि सङ्घ सरकारले दिने अनुदान पनि तुलनात्मक रूपमा घटेको छ, प्रदेशबाट पनि त्यस्तै होला। अनि फेरि त्यो आएको बजेट पनि त्यसरी बाँडिदिँदाखेरि स्थानीय सरकार चल्न पनि समस्या हुने अवस्था त आउँदैन? होइन, जस्तो अहिले तपाईँको यो प्रदेशको हेर्दा पनि के भनेको छ भने आर्थिक अनुशासन र वित्तीय सुशासन कायम गर्ने भनेको छ। भन्नुको अर्थ अन्य खर्चहरू पक्कै पनि कटौती हुन्छ। अहिलेको बजेटमा तपाईँको विकास खर्च त तपाईँको पक्कै पनि कम आउँछ होइन। तपाईँले भनेको जस्तै पैसाहरू वितरण गर्नु भनेको त्यो चाहिँ के हो भने स्टिमुलेसन प्याकेज दिनु भनेको तपाईँको चाहिँ त्यो ट्रान्सफर पेमेन्ट हो क्या। त्यसले तपाईँको के गर्छ भन्दाखेरि चाहिँ स्थानीय उपभोगलाई चाहिँ कम गराउने हो। तपाईँको स्थानीय उत्पादनलाई वृद्धि गर्न अथवा इन्भेस्टमेन्ट बढाउन त्यसले त काम गरिराखेका हुन्छ नि। इकोनोमिक त्यसले चाहिँ तपाईँको इन्कम रिस्क र तपाईँको मेजर रिसेसनलाई घटाउने हो क्या। त्यसले ठ्याक्कै त्यसरी बाँड्ने त्यो भनेर त्यो तपाईँको त्यो सबै बाटोमा हिसाबले जालान्। बाँड्ने भन्ने हिसाबले होइन। तपाईँले के देख्नुहुन्छ? त्यो जानुपर्छ भन्ने तपाईँको कुरा है, जो सबैले प्रत्यक्ष रूपमा राहत पाउने भयो भने चाहिँ असर कम हुन्छ भनेर भन्नुभयो तपाईँको बुझाइमा। अमेरिकामा पनि त्यस्तै भएको छ भनेर अघि तपाईँले उदाहरण दिइरहनु भएको थियो। त्यो बाटोमा जालान् हाम्रा स्थानीय सरकारहरू? होइन, अब तपाईँलाई फेरि अमेरिकाकै तपाईँले प्रसङ्ग उठाउनु भयो। 1200 तपाईँको चाहिँ यहाँ मानिसहरूले एकचोटि पाइसकेका छन् होइन। अहिले तपाईँको त्यस पछाडि गएर जति पनि मानिसहरू छन् उनीहरू तपाईँको चाहिँ कोभिड-19को कारणले गर्दाखेरि चाहिँ रोजगारी गुमाएको अवस्थामा हरेक मानिसले तपाईँको अहिले के गरिराखेको छ भने प्रति हप्ता उनीहरूले काम गरेर जति पैसा कमाउँथे त्योभन्दा बढी पैसा भत्ताको रूपमा उनीहरूले बुझिराखेको अवस्था छ। हेर्नुहोस् अहिले अब एउटा पुँजीवादी देशमा पनि यो खालको चाहिँ व्यवस्था हुनु चाहिँ अब आफैमा पनि एउटा चाहिँ कसरी व्याख्या गर्ने होइन। तर हामी त समाजवाद उन्मुख भनिराखिएको छ। अहिलेसम्म वर्किङ पुअरहरू जो भन्छौँ हामीले चाहिँ श्रम गरेर जीवन निर्वाह गर्ने उनीहरूको जिन्दगी कसरी चलिराखेको छ त्यसको बारेमा सोच्ने कि नसोच्ने, पहिलो प्रश्न त्यहाँ पनि छ। अब हो तपाईँले भनेको जस्तो आर्थिक पाटोहरू, सरकारको साधन र स्रोतहरू कति हो, सरकारको आयको स्रोतहरू कति हो, त्यो आफ्नो ठाउँमा छ होइन। अब त्यसलाई पनि अब तपाईँको ठ्याक्कै यहाँको जसरी नै वितरण गर्ने भन्न खोजेको होइन। तर पनि त्यहाँ के कसरी गर्न सकिन्छ भने एकदमै वास्तविक आवश्यक भएको मानिसहरू को हो
जस्तै साना व्यवसायहरूको पनि कुराहरू आउँछ। साना व्यवसायहरू पनि कर्जामा लिएर चलाइराखेको छ, उनीहरूको पनि गर्नु पर्यो होइन। अथवा तपाईँको चाहिँ दैनिक ज्यालादारी मजदुरी गरेर खानेहरू होलान्, त्यस पछाडि गएर अर्को चाहिँ तपाईँको वर्किङ क्लास छ, यस्ता खालकोहरूको चाहिँ के लक्षित समूह चाहिँ तपाईँको अथवा लक्षित वर्ग चाहिँ पहिचान गरेर त्यो अनुसारको विशेष कार्यक्रम मार्फत चाहिँ केही हदसम्म चाहिँ सम्बोधन गर्दाखेरि चाहिँ त्यसले चाहिँ समग्र हिसाबमा चाहिँ राम्रो गर्थ्यो कि भन्ने मेरो बुझाइ हो। अब त्यसलाई त तपाईँको फेरि गरिएन त्यहाँभित्र भने के गएर होला? आर्थिक पाट हजुर गरिएन न, तपाईँले भनेको कुरा सम्बोधन भएन। यसो हेर्दाखेरि कुरा गर्दाखेरि कृषिका कुरा भनिएका छ, अरू भनेको छ। त्यसरी प्रत्यक्ष हरेक व्यक्ति अथवा तपाईँले भने जस्तो लक्षित वर्गमा नगदकै रूपमा तिमीहरूलाई असर पर्यो, तिमीहरूलाई नोक्सान भयो भनेर दिने अवस्था चाहिँ अब त्यति साह्रो देखिँदैन। त्यो भयो भने त्यसले कस्तो प्रभाव पर्छ? त्यही मैले अघि त भने, अब त्यही तपाईँको अघिदेखि हामी त्यही कुराहरू गर्दै आइरहेको छौँ। अब लकडाउन कहिलेसम्म लम्बिने भन्ने सँग त्यो कुरा म्याटर गर्छ कि अब अहिलेको अवस्थासम्म अझै तपाईँको 10-15 दिन 1 महिनासम्म त अब चल्ने जेने तेने चल्ने अवस्था होला। त्यस पछाडिको अवस्था कस्तो आउँछ भन्ने कुरा त अब त्यो सामान्य हिसाबले मानिससँग अब चाहिँ कसरी जान्छ यो लकडाउन, कति समयसम्म यो लम्बिन्छ, त्यसले चाहिँ निर्धारण गर्छ कस्तो किसिमको असर देखिन्छ भन्ने कुरा चाहिँ। अब अहिले नि ठ्याक्कै जस्तो यस्तै अब अर्को हुन्छ भन्ने अर्को कुरा भएन, तर जति बढी लम्बिँदै गयो त्यति सामाजिक समस्याहरू चाहिँ निम्तिन सक्ने अवस्था आउन सक्छ। जस्तो अर्को एउटा पाटोलाई हेरौँ, एउटा त सबैलाई अहिले भएको अर्थतन्त्रमा परेको प्रभाव भयो, र अर्को भनेको चाहिँ जो नागरिकहरू बाहिर विदेशमा वैदेशिक रोजगारी विभिन्न हिसाबले कमाउन गएका छन्, उनीहरूबाट प्राप्त रेमिटेन्स नेपालको अर्थतन्त्रको मुख्य स्रोत हो। त्यो अब सबैले भनिरहेको कुरा हो, र त्यो तथ्याङ्कले पनि त्यो देखाइरहेको छ। अब धेरै जसो अब तथ्याङ्क ठ्याक्कै त अब अहिले अब कति समय लाग्ला अब त्यो त्यसले पार्ने प्रभाव, तर खाडी राष्ट्रमा र कतिपय अस्ट्रेलिया लगायतका देशहरूमा पनि नेपालीहरू ले कमाउने र पहिले जस्तो रेमिटेन्स पठाउने अवस्था छैन, र कतिपयको त रोजगारी पनि गुमेको अवस्था छ। त्यस्तो अवस्थामा फर्किएका जनशक्तिलाई कसरी सम्बोधन गर्न सक्ला यहाँका सरकारहरूले? एकदमै महत्त्वपूर्ण र अहिलेको एकदमै जटिल प्रश्न पनि हो यो। जस्तो तपाईँको नेपाल लेबर माइग्रेसन रिपोर्ट 2020लाई आधार मानेर हेर्ने हो भने अहिले पनि विदेशमा तपाईँको चाहिँ 44 लाखभन्दा बढी मानिसहरू विशुद्ध रोजगारीको लागि गएको भन्ने छ होइन। त्यसमध्येमा अब हाम्रो प्रदेश गण्डकी प्रदेशको कुरा गर्नुहुन्छ भने कुल गएका मध्येहरूमा तपाईँको 13.8% अर्थात् लगभग तपाईँको 2,90,000 भन्दा बढी मानिसहरू चाहिँ वैदेशिक रोजगारमा रहेको भन्ने त्यो रिपोर्टको चाहिँ तथ्याङ्क छ। अब तपाईँले भनेको जस्तै पक्कै पनि हो, विदेशमा बस्ने मानिसहरूको पनि अहिले धेरै ठाउँमा तपाईँको चाहिँ रोजगारी चाहिँ गुमेको अवस्था छ। रोजगारी गुम्ने बित्तिकै उनीहरूले अब विदेशमा आफू सस्टेन हुने कि अथवा चाहिँ रेमिट्यान्सको रूपमा चाहिँ आफ्नो परिवारलाई पैसा पठाउने, त्यो पनि एकदमै जटिल अवस्थाको रूपमा चाहिँ आएको छ। अब त्यो हुने बित्तिकै नेपालमा भित्रिने रेमिटेन्स घट्ने त्यसमा कुनै पनि डाउट गर्ने ठाउँ छैन, किनकि अहिले पनि लगभग कुल जिडिपीको 1/3 रेमिटेन्सले चाहिँ ओगटेको छ भन्ने तथ्याङ्कहरू देखिन्छ। अब त्यसमध्येमा पनि पत्र-पत्रिकामा आएअनुसार तत्कालै विदेशबाट चाहिँ जस्तै खाडी मुलुक तपाईँले भन्नुभयो, त्यस्तै खालका रोजगारका लागि गएका मानिसहरू करिब 5 लाख मानिसहरू चाहिँ अब नेपाल चाहिँ तत्कालै फर्किन चाहेको भन्ने चाहिँ हामीले तथ्याङ्कहरू देखिन्छ भने, यही तपाईँको लेबर माइग्रेसन रिपोर्ट अनुसार हेर्ने हो भने प्रत्येक वर्ष नेपाली बजारमा चाहिँ करिब 5 लाख नयाँ श्रम शक्ति चाहिँ बजारमा आउँछन् भन्ने छ। अब यो सबै तथ्याङ्क हेर्ने हो भने तपाईँको करिब 10 लाख जनसङ्ख्यालाई तत्कालको हिसाबमा चाहिँ व्यवस्थापन गर्नुपर्ने अवस्था आउने हो कि भन्ने एउटा ठुलो चुनौती चाहिँ देशमा चाहिँ आउने अवस्था देखिन्छ। अब यसलाई कसरी नियन्त्रण गर्ने भन्ने बारेमा पनि तपाईँको सरकार चाहिँ अलिकति त्यति अलिक ठोस योजना अनुसार आएको छैन। सङ्घीय बजेटकै कुरा गर्नुहुन्छ भने बजेटले तपाईँको करिब 7.5 लाख रोजगारी सृजना गर्ने दाबी गरेको छ। अब कसरी सृजना गर्ने भन्दाखेरि उत्तर एकदमै चाहिँ सामान्य हिसाबले दिएको छ कि तपाईँको चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत चाहिँ यसलाई चाहिँ समाधान गरिनेछ भनेको छ। अब प्रधानमन्त्री रोजगार कार्यक्रम पनि त्यति सानो अघिल्लो बजेटमा कार्यक्रमले कति यत्र सफल भयो, जनशक्तिलाई कसरी कति सम्बोधन गर्न सक्ला? फेरि प्रश्न एकचोटि भन्नुहोस् त। त्यो जस्तो प्रधानमन्त्री रोजगार कार्यक्रम भनिएको छ, त्यो चाहिँ एकदमै सानो स्तरको कार्यक्रम र वितरणमुखी कार्यक्रमको जस्तो रूपमा देखिएको छ। त्यसले त्यो जनशक्ति तपाईँले भने जस्तै करिब 5 लाखको हाराहारीमा यदि फर्कियो भने त व्यवस्थापन गर्न सक्छ?
हो त्यही त अब मैले अघि पनि भने अब प्रधानमन्त्री रोजगार कार्यक्रम भन्ने अघिल्लो बजेटमा पनि आएको हो। कति चाहिँ सफल भयो, कति असफल भयो, सबैले मूल्याङ्कन गरेका छन् होइन। अब यसमा मुख्य रूपमा देखिने भनेको चाहिँ अब हामीले चाहिँ कृषि नै हो नेपालको अहिलेसम्म पहिलादेखि नै अहिलेसम्म आउँदा पनि कृषि क्षेत्र हो जुन कृषि क्षेत्रले तपाईँको चाहिँ जति हिसाबमा सम्मानित हुनुपर्ने थियो, कृषि क्षेत्रमा चाहिँ जति चाहिँ जनशक्ति आकर्षित हुनुपर्ने थियो, त्यो भएको पाइँदैन होइन। आज तपाईँको यी कृषि क्षेत्र सम्मानित भएको भए, कृषि क्षेत्रमा चाहिँ युवा शक्तिहरू आकर्षित भएको भए यसरी विदेश जाने चाहिँ ट्रेन पनि सायद बस्दैन थियो होला। अब यसको लागि सरकारले के गर्यो त भन्दाखेरि तपाईँको लगभग 8औँ पञ्चवर्ष योजनादेखि प्रत्येक योजनाहरूले कृषिको चाहिँ तपाईँको चाहिँ विविधीकरण गर्ने, कृषिलाई यान्त्रिकीकरण गर्ने, कृषिको व्यवसाय कृषि मार्फत चाहिँ कृषि क्षेत्रलाई बाट चाहिँ उत्पादन र उत्पादकत्व बढाउने भन्ने खालको नीतिहरू त लिएको छ। तर चाहिँ ठोस रूपमा कृषिले त्यति चाहिँ उचाइ लिन सकेको, कृषि क्षेत्र त्यति सम्मानित बन्न सकेको अवस्था छैन है। अब मेरो आफ्नो व्यक्तिगत धारणा मैले अस्ति एउटा राष्ट्रिय पत्रिका मार्फत पनि मैले आफ्नो एउटा चाहिँ धारणाहरू चाहिँ मैले प्रस्तुत गरिदिएको छु एउटा मोडल। जस्तो यहाँ मैले अमेरिकामा देखेका केही कृषि फारमहरू, कृषि व्यवसायहरू लगायतलाई हेरेर चाहिँ एउटा चाहिँ मैले के भने अब चाहिँ कृषिलाई चाहिँ तपाईँको चाहिँ व्यवसायिकीकरण भन्दा पनि त्योभन्दा अलिक माथिल्लो किसिमको, अलिक बृहत किसिमको मोडलको रूपमा चाहिँ विकसित गर्नुपर्यो भनेर चाहिँ मैले कृषिको चाहिँ बहुआयामिकीकरण अबको प्रारूप हुनुपर्छ। अबको नेपालको आर्थिक विकास चाहे त्यो तपाईँको सङ्घीय राज्य सङ्घीय योजनाले होस्, चाहे त्यो प्रादेशिक होस् अथवा स्थानीय होस् होइन, सबै क्षेत्रमा चाहिँ अब के गर्नुपर्छ भन्दाखेरि कृषिको बहुआयामिकीकरणको मोडल अनुसार गएर चाहिँ कृषि क्षेत्रलाई चाहिँ विकसित गर्नुपर्छ भन्दछु मैले है। अब जस्तो बहुआयामिकीकरण स्थानीय भनेको कस्तो सरकारहरूले भन्दाखेरि चाहिँ यसमा चाहिँ हजुर बहुआयामिकीकरणभित्र चाहिँ कस्तो भने कृषि तपाईँको अनि उद्योग र पर्यटन यो तिनटैलाई सँगसँगै लैजाने। जस्तो कृषि उत्पादन बढाउने त्यसैमा चाहिँ कृषि उत्पादनलाई चाहिँ उत्पादनको भ्यालु चाहिँ अभिवृद्धि गर्नको लागि चाहिँ मूल्य अभिवृद्धि गर्नको लागि त्यस्तै किसिमका चाहिँ नि साना तथा मझौला उद्योगहरू कृषिले नै चलाउने, त्यही फर्ममा चलाउने र सँगसँगै ती सबैलाई चाहिँ एउटा चाहिँ मार्केटिङ गराएर चाहिँ त्यहाँ चाहिँ पर्यटकहरू आकर्षण गर्ने। त्यो खालको मोडलहरू अहिले यहाँ निकै चाहिँ तपाईँको चाहिँ अम, प्रभावकारी देखिँदैछ अमेरिकामा पनि है। जस्तो कि पहिला चाहिँ कृषि मात्रै गर्दाखेरि गर्ने उत्पादन र यो पछि तपाईँको चाहिँ भ्यालु चेन एड गर्नको लागि चाहिँ साना उद्योगहरू चलाइयो अथवा त्यसमा पर्यटनहरू कृषि पर्यटनलाई प्रवर्धन गराइयो भने ठ्याक्कै त्यो कृषि उत्पादकत्व चाहिँ अथवा त्यहाँबाट प्राप्त हुने आम्दानी चाहिँ दोब्बर हुने अथवा 1.5 गुणा हुने त्यस्तो किसिमको अवस्था देखियो कि तथ्याङ्कहरूले त्यो देखाए यहाँ स्टडी गर्दा त्यो हिसाबले चल्यो भने जस्तो त अब हाम्रोमा पनि एउटा त्यो एउटा सम्भव छ नि। यो कुरा मैले यहाँलाई बिचमा रोकेँ, जस्तो त्यसरी लैजान सकियो भने राम्रो हुन्छ कृषि पर्यटन उद्योगलाई सँगसँगै भनेर भन्नुभएको छ। अब अहिलेको तत्काल हेर्दाखेरिमा बजेटले त्यति धेरै ठुलो कुरालाई एड्रेस गर्ला नगर्ला त्यसमा पनि प्रश्न उठाउने ठाउँ छ। तपाईँले पनि अघि प्रश्न उठाइरहनु भएको थियो। अब जस्तो यदि त्यो हुन सकेन भने पनि स्थानीय सरकारहरूले र नेतृत्वहरूले के भनेका छन् भने यो विदेशबाट नेपाली फर्काउनु भनेको त अवसर हो भनिरहेका छन्। अब उनीहरूले आफ्नै बलबुताले गरेर पनि त्यो अर्थतन्त्रलाई रिभाइभ गर्ने त्यो ठाउँ रहन सक्ला नसक्ला यदि सरकारले ठुलो एफोर्ट गरेन भने पनि। होइन यस्तो छ यो कोरोना त तपाईँको अहिले राष्ट्रिय तपाईँको चाहिँ अर्थतन्त्रको हिसाबले हेर्ने हो भने अब केही समयको लागि यसको नकारात्मक इम्प्याक्टहरू होलान् तर यस्ता किसिमका अब असाधारण अवस्थाहरू भनेको शताब्दीमा एकपटक आउने हो तर यिनीहरूले धेरै अवसरहरू चाहिँ तपाईँको चाहिँ दिएर गएको हुन्छ। तपाईँले भनेको जस्तै अहिले विदेशबाट फर्किने युवाहरू पनि जस्तो के छ भने उनीहरू विदेशमा गएर कुनै न कुनै एउटा काममा एउटा व्यवसायमा लागेको छ होइन, त्यही हिसाबले उनीहरूले नेपालमा फर्केर आउँदाखेरि अब केहीलाई त तपाईँको आर्थिक समस्या होला, त्यसमा आर्थिक सपोर्ट इन्भेस्टमेन्टको लागि सपोर्ट गरिदिनु पर्यो, नत्र भए उनीहरूसँग सिप चाहिँ छ अब। अब त्यो सिपलाई त्यहाँनिर चाहिँ लगाएर चाहिँ अगाडि बढ्ने सक्ने अवस्थामा जाने हो भने त यो तपाईँको चुनौतीभन्दा पनि धेरै त अवसर नै हुन्छ यो। त्यही त सरकारले केही धेरै गरेन भने पनि ती नागरिकहरूले आफैले पनि केही गर्न सक्ने त्यो खालको सम्भावना देख्नुहुन्छ? त्यसमा त अब उनीहरूसँग सिप चाहिँ छ होइन, अब ठ्याक्कै आर्थिक हिसाबले कुनै पनि व्यवसायहरू सञ्चालन गर्नको लागि अब चाहिने त पुँजी हो। पुँजीगत हिसाबमा अब सक्षम नहोलान् तर पनि त्यसलाई चाहिँ अब सहज चाहिँ पुँजीको व्यवस्थाहरू गराइदिने हो भने त्यो हिसाबले चाहिँ अगाडि बढ्न सक्ने हो भने चाहिँ उनीहरू आफैले चाहिँ अगाडि बढ्न सक्ने स्थिति पनि त्यसमा देखिन्छ। जस्तो स्थानीय सरकारहरूले कतिपय अब हामी बजेट अब लिएर आउँदाखेरिमा यो विदेशबाट फर्कनेलाई कृषिमै आकर्षित हुने खालको चाहिँ हामी बाटो बनाउँछौँ भनेर भनेका छन्। ती स्थानीय सरकारहरूलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ? उनीहरूले चाहिँ होइन उनीहरूको त्यही हो अब तहबाट अघि के गर्न सक्छ?
होइन गर्ने नै कृषि नै हो। मैले अघि पनि भने अब कृषिको बहुआयामीकरण गरिनुपर्छ भने जस्तो एकैचोटि कृषिलाई बाट त कृषि सँगसँगै तपाईँको कृषि अथवा उद्योग अथवा पर्यटन तिनटैलाई मिसाएर लैजानको लागि तपाईँले भनेको जस्तै पक्कै पनि ठुलो पुँजीको पनि आवश्यकता हुन्छ। तर यो के हो भने क्रमिक रूपमा लैजाने हो। एकैचोटि तपाईँको अहिले नै आएर इन्स्ट्यान्ट तत्कालीन योजना होइन यो। यसलाई दीर्घकालीन हिसाबले चाहिँ जसरी हामीले चाहिँ 2035 सन् 2035 भित्रमा चाहिँ नेपाललाई चाहिँ खाद्यान्नमा स्वनिर्भर मुलुक बनाउने भन्ने किसिमको जुन दीर्घकालीन योजना हामीले लिएका छौँ, त्यही योजनाको एउटा चाहिँ एउटा एउटा मोडेलको रूपमा एउटा चाहिँ तपाईँको साधनको रूपमा चाहिँ यसलाई अगाडि बढाउन सकिन्छ। जस्तै सुरुमा व्यावसायिक कृषि नै अगाडि बढाउने, त्यही व्यावसायिक कृषि अगाडि बढ्दै गएपछि जब त्यहाँबाट आउटपुटहरू आउन थाल्छ अनि त्यसलाई त्यहाँबाट चाहिँ तपाईँको चाहिँ फेरि चाहिँ अब उद्योग त्यसको उत्पादित उत्पादनहरू जस्तो अहिले देखिन्छ उत्पादनहरू बिक्री नभएर चाहिँ ट्र्याक्टर चलाउनु परेका, फ्याँक्नु परेका उदाहरणहरू छन् भने त्यसलाई चाहिँ भ्यालु चेन चाहिँ वृद्धि गर्नको लागि त्यहाँ बिस्तारै उत्पादनमा बजारमा गएर जति बिक्री हुन्छन् बिक्री भए नभएकालाई फेरि चाहिँ भ्यालु चेन उत्पादन गरेर सुन्तलाको उत्पादन लिनुहोस्। जस्तै सुन्तला बिक्री भएको भए नभएकाहरूलाई तपाईँले जुस बनाउन सक्नुहुन्छ अथवा अचार बनाउन सक्नु होला। त्यो हिसाबले चाहिँ व्यवसाय उत्पादन गर्ने हो। अनि त्यो समग्र त्यसलाई चाहिँ फेरि एउटा चाहिँ आकर्षणको रूपमा चाहिँ नि विकसित गरेर चाहिँ पर्यटकहरू भित्र आउने हो। कृषि पर्यटक आउन सक्छन्, अनुसन्धानकर्ता आउन सक्छन्, विद्यार्थी आउन सक्छन्। समग्र रूपमा तपाईँको चाहिँ जे जस्तो किसिमको छ त्यसरी चाहिँ लैजानुपर्छ। त्यसको लागि चाहिँ स्थानीय सरकारले तत्कालीन रूपमा भन्दा पनि एउटा दीर्घकालीन सोचका साथमा चाहिँ अगाडि बढ्नुपर्छ। अब यो महामारीले चाहिँ अब हामी फेरि यो विश्वको कुरा गर्दाखेरिमा यो महामारीले विश्वको अर्थतन्त्रलाई केही समय त सबैलाई पारेको छ, सबैतिर परेको भएर त्यति ठुलो नहोला भनेर तपाईँले भन्नुभएको छ। यो विश्व अर्थतन्त्रको अबको ढाँचामा पनि केही परिवर्तन आउन सक्ने त्यस्तो केही सम्भावना अथवा नयाँ बाटाहरू आर्थिक अर्थतन्त्रका नयाँ कुराहरू जस्तो यो करेन्सीका कुराहरू पनि अब फरक खालको आउँछ। के अरे यो डिजिटल करेन्सीमा जान सकिन्छ, त्यस्ता कुराहरू पनि आइरहेका छन्। अब विश्व अर्थतन्त्रको लागि यसले केही फरक नयाँ आयाम आउने सम्भावना अहिलेसम्मको अवस्था हेर्दा त्यस्तो चाहिँ केही देखिन्छ कि देखिन्छ? होइन अब त्यो त धेरै अब यस्तो हो कि त्यसमा पनि तपाईँको चाहिँ अब ठ्याक्कै तपाईँको दुईटा स्कुल अफ थटहरू छन् कि। अब एउटा चाहिँ तपाईँको चाहिँ जो चाहिँ तपाईँको ग्लोबलिजरहरू छन् उनीहरूको आफ्नै किसिमको भ्यू होला, अथवा तपाईँको कोही चाहिँ डिग्लोबलाइजेसन गर्नुपर्छ भन्ने खालको पनि चाहिँ तपाईँको स्कुल अफ थटहरू छ। उनीहरूले आफ्नो हिसाबले चाहिँ व्याख्या विश्लेषण गरेका छन् होइन। अब यो जम्मै कुराहरू तपाईँको चाहिँ तपाईँले भनेको जस्तै ठ्याक्कै मेरो आफ्नो दृष्टिकोणले चाहिँ त्यति ठुलो हिसाबले छ्याप्पै तपाईँको चाहिँ सबै कुराहरू नै परिवर्तन हुने जस्तो अब चाहिँ मोनिटरी सिस्टम नै चेन्ज हुने अथवा तपाईँको ग्लोबल सिस्टम नै सिफ्ट हुने यस्ता कुराहरू भनेको यो चाहिँ अति तपाईँको चाहिँ यो त्यो खालको मा चाहिँ म चाहिँ छैन है अहिलेसम्म। तत्कालीन मेरो आफ्नो व्यक्तिगत धारणा हेर्दाखेरि हुन त अब यसमा मैले अघि पनि भने त्यस्तो असर चाहिँ आउँछ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन है। हो, तपाईँले भनेको कुरा ठिक हो, किनकि विश्वमा पक्कै पनि कोही चाहिँ ग्लोबलाइजेसनको पक्षमा छन्, कोही तपाईँको डिग्लोबलाइजेसनको पक्षमा छन्, कसैले तपाईँको चाहिँ अप्टिमिस्टिक भ्यू दिया होला, कसैले पेसिमिस्टिक भ्यू दिया होला। जम्मैको आफ्नो आफ्नो किसिमको राय छ। तर तपाईँले ठ्याक्कै मलाई व्यक्तिगत हिसाबमा सोध्नुहुन्छ र मेरो आफ्नो व्यक्तिगत धारणा चाहिँ त्यसरी केही अर्थतन्त्र अब अगाडि जाने केही अर्थतन्त्र पछाडि जाने त्यो त हुन्छ नै होइन। अब जति देशहरूको बिचमा चाहिँ तपाईँको चाहिँ अब आर्थिक हिसाबले चाहिँ दूरी थिए, अब त्यो चाहिँ अलिकति खाडल चाहिँ दूरी चाहिँ कम हुने अवस्था चाहिँ पक्कै पनि ल्याउँछ यसले। तर ठ्याक्कै यही कोरोनाकै कारणले गर्दाखेरि नै अब अहिले भन्न सकिने अवस्था चाहिँ यो छैन कि सिफ्ट नै हुन्छ भन्ने पक्षमा चाहिँ म चाहिँ छैन। हुन्छ, हामीलाई समय र विचार दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, यहाँलाई पनि धन्यवाद र यहाँको सम्पूर्ण टिमलाई पनि म धन्यवाद दिन चाहन्छु यो अवसरको लागि। यहाँ बसेर पनि मेरो आफ्नो कुराहरू राख्ने अवसर दिनुभयो, यसको लागि सम्पूर्ण तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। नमस्कार। उहाँ हुनुहुन्थ्यो अमेरिकाको योर्क कलेजका आर्थिक सामाजिक विषयका प्राध्यापक र अभिनव जो आर्थिक मामिलाका जानकार हुनुहुन्छ र विभिन्न सञ्चार माध्यममा पनि उहाँले आफ्नो विचार र भनाइहरू लेख्दै राख्दै आइरहनु भएको छ। र उहाँसँग हामीले कोभिड सङ्कट, त्यसले देश र समग्र विश्वव्यापी अर्थतन्त्रमा पारेको प्रभाव र देशले यसलाई अवसरमा बदल्न चाहने भने कसरी बदल्न सक्छ भन्ने यो पाटोमा हामीले छलफल गऱ्यौँ। यससँगै कार्यक्रमको आजको अङ्क यही सकिन्छ। हामी फरक व्यक्ति र विषयमा केन्द्रित भएर कोभिड भित्रैका विभिन्न पाटोमा हामी छलफल गर्दै नयाँ अङ्क लिएर आउनेछौँ। हामी सबैलाई आगे दिनुहोस्। नमस्कार। विश्व महामारी कोरोनाको प्रभाव र अबको बाटो, विशेष बहस।